दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तह मध्ये अहिलेसम्म 8वटा स्थानीय तहमा मतगणना सम्पन्न भएको छ। 8 स्थानीय तहमा नेपाली कांग्रेस र नेकपा एमाले 3-3 र नेकपा माओवादी केन्द्रले 2 स्थानीय तहमा जित हासिल पारेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृहपालिका रहेको डडेलधुराको कन्याधुरामा अध्यक्ष र उपाध्यक्षमा कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। अध्यक्षमा इन्द्र कार्की र उपाध्यक्षमा ज्ञानु सेठी विजयी भएका हुन्। कार्कीले 3184 मत पाएका थिए भने उनका निकटतम प्रतिद्वन्दी कांग्रेसका बीपीका उम्मेद्वार सुरेन्द्र बहादुर मालीले 1605 मत पाए। यस्तै गाउँपालिका उपाध्यक्षमा कांग्रेसकै सेठीले 3013 मत पाइन् भने उनकी प्रतिद्वन्दी नेकपा एमालेका इन्द्र बहादुर महराले 1703 मत पाए। उक्त पालिकामा कांग्रेस बीपी र नेकपा एमाले गठबन्धन गरी नेपाली कांग्रेससँग प्रतिस्पर्धा गरेको थियो। डोटीको बडीकेदार गाउँपालिकामा पनि नेपाली कांग्रेसले विजयी हात पारेको छ। अध्यक्षमा नेपाली कांग्रेसका भैरव बहादुर साउद र उपाध्यक्षमा डम्बरी कुमारी विष्ट विजयी भएका हुन्। साउदले 2343 मत ल्याउँदै जित हासिल गरेका हुन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका चक्रबहादुर घरती मगरले 1684 मत पाए। उपाध्यक्षमा कांग्रेसकी विष्टले 2407 मत ल्याउँदा उनकी प्रतिद्वन्दी नेकपा एमालेकी सपना सिराडीले 2276 मत पाएकी थिइन्। उता बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा नेपाली कांग्रेसका अध्यक्ष र उपाध्यक्ष विजयी भएका छन्। कांग्रेसबाट अध्यक्ष भरत बहादुर रोकाया र उपाध्यक्ष मैना जोशी विजयी भएका हुन्। रोकायाले 2011 मत ल्याएका छन् भने प्रतिद्वन्दी एमालेका चतुर्भुज शाहीले 1757 मत ल्याए। यस्तै उपाध्यक्ष मैना जोशीले 1810 मत ल्याएकी थिइन् भने प्रतिद्वन्दी एमालेकी सुलोचना भण्डारी बुढाले 1637 मत ल्याइन्। बझाङका 2 स्थानीय तहमा नेकपा एमाले जित हात पारेको छ। बझाङको थलारा गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका प्रकाश रोकाया विजयी भएका छन्। उनी 2774 मतका साथ गाउँपालिका अध्यक्षमा विजयी भएका हुन्। रोकायाका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार कुलराज जोशीले 2113 मत पाएका थिए। यस्तै उपाध्यक्षमा भने गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार राम खाती विजयी भएका छन्। खातीले 3150 मत ल्याएर विजयी भएका हुन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी मीरादेवी रावलले 2587 मत पाएकी थिइन्। यस्तै बझाङकै साइपाल गाउँपालिकामा एमालेका उम्मेद्वार मानबहादुर बोहराले 675 मत ल्याएर गाउँपालिकामा अध्यक्षमा विजयी भए भने गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका कांग्रेसका उज्जवल बोहराले 613 मत ल्याएका छन्। गाउँपालिका उपाध्यक्षतर्फ नेकपा एमालेका डोल्मा तामाङले 675 मतसहित विजयी भएकी छिन् भने उनकी प्रतिस्पर्धी नेपाली कांग्रेसकी बाटो बोहराले 619 मतसहित पराजित भइन्। यस्तै दार्चुलाको महाकाली नगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। एमालेबाट मेयरमा नरसिंह चैसिर र उपमेयरमा दुर्गा कुमारी खत्रीले जित हात पारेका हुन्। उनीहरू गठबन्धनका तर्फबाट साझा उम्मेद्वार हंसराज भट्ट र सुना बोहरालाई पराजित गर्दै विजयी भएका हुन्। दार्चुलाको अपिहिमाल गाउँपालिकामा सत्तारूढ गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार भगत सिंह ठेकरे बोहरा विजयी भएका छन्। यस्तै उपाध्यक्षमा गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी कांग्रेसकी देवकी देवी बोहरा निर्वाचित भएकी छिन्। ठेकरेले 2304 मत ल्याएका थिए भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार धर्मानन्द मन्यालले 1385 मत पाएका थिए। यस्तै उपाध्यक्षमा बोहराले 2027 मत ल्याएकी थिइन् भने प्रतिद्वन्दी एमालेकी उर्मिला बोहराले 1391 मत ल्याएर पराजित भइन्। यस्तै दार्चुलाको नौगाड गाउँपालिकामा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार दलजित धामी अध्यक्षमा 3598 मत प्राप्त गरी विजयी भएका छन्। एमालेका उम्मेद्वार प्रेमसिंह धामीलाई हराउँदै उनी विजयी भएका हुन्। एमालेका धामीले 3191 मत मात्रै पाएका थिए। त्यस्तै उपाध्यक्षमा गठबन्धनबाट कांग्रेसका जगतसिंह ठगुन्ना 3767 मतसहित विजयी भएका छन्। एमालेकी गौरी देवी ठगुन्नाले 2867 मत प्राप्त गरेकी छिन्।
सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले सुरुवातदेखिको उग्रता कायमै राखेका छन्। शनिबारदेखि मतगणना सुरु भएकोमा अहिलेसम्म 7,470 मतगणना भएको छ, जसमा हमालले 3,329 मत पाएका छन्। यस्तै सत्तारूढ गठबन्धनबाट कङ्ग्रेसका उम्मेद्वार निरपबहादुर रोडले 1,837, नेकपा एमालेका रणबहादुर चन्दले 783 मत पाएका छन्। यस्तै उपमेयरमा माओवादी केन्द्रकी शान्ति अधिकारीले 1,623, एमालेकी कन्दकला राणाले 1,353 र स्वतन्त्र उम्मेद्वार प्रभाकर भण्डारीले 1,018 मत पाएका छन्। मतगणना शनिबार 12:30 बजेदेखि सुरु भएको थियो। शुक्रबार भएको स्थानीय तह निर्वाचनमा धनगढीमा रहेका 93,151 मतदाता मध्ये 63,715 जनाले मतदान गरेका थिए। उपमहानगरमा 97 जना जनप्रतिनिधि चुन्नका लागि मतदान भएको हो। यस्तै धनगढी उपमहानगरमा 63,000 बढी मत खसेकोमा गणना भने निकै सुस्त भइरहेको छ। मतगणना सुरु भएको 2 दिनमा 10% मत पनि गणना हुन सकेको छैन। मतगणनामा किन ढिलाइ भइरहेको हो भनेर सहकर्मी नारायण अवस्थीले मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरूसँग कुराकानी गरेका छन्। मतदान सुस्त रूपमा भइरहेको छ, ढिलो भइरहेको छ र 100 मतपत्र गन्दाखेरि 1 घण्टाको समय हामीलाई लागिरहेको छ। यसका विविध कारण छन्। हामी मात्रै व्यवस्थापन पक्ष मात्रै होइन, हामीले मतपत्र खोलिसकेपछि उम्मेदवारका प्रतिनिधिहरूलाई देखाउनुपर्छ। दल स्वतन्त्र उम्मेदवार सम्पूर्णलाई देखाउँदाखेरि कसरी उनीहरूलाई ओके भनिसकेपछि मात्रै हामीले बल्ल गर्न सुरु गर्छौँ। प्रत्येक मतपत्र देखाउँदाखेरि यत्रो ठुलो वार्डहरूमा का मतपत्र प्रत्येक मतपत्र प्रतिनिधिलाई देखाएर फेरि सबै उम्मेदवारहरूको सबै चिनाका मतपत्रका मत सङ्केतहरू हेरेर मतगणना गर्दाखेरि निश्चित रूपमा ढिलो भइरहेको छ र ढिलो 100 मत बराबर 1 घण्टामा हामी झार्ने कोसिस गर्छौँ, त्यो पनि मुस्किल भइरहेको छ। यसका विविध कारण छन्। एउटै लहरका निर्वाचन नभएको अवस्थामा छिटो भएको छ। विभिन्न उम्मेदवारका चुनावमा भएका निर्वाचन त्यसले गर्दाखेरि केही ढिलो भइरहेको छ र मतगणना स्थलको सन्दर्भमा हामीले हिजो 12 बजीदेखि सुरु भएको हो। 3वटा स्थलमा गणना गरिरहेका छौँ। अहिले हामीले 2 बजीदेखि 4थो मतगणना स्थल थपेका छौँ र भोलि बिहानदेखि 5औं मतगणना स्थलको व्यवस्थापन गरिरहेका छौँ। हामी भोलिदेखि 5 स्थानमा लगातार मतगणना 5 भन्दा बढी स्थल पनि तोक्नु 5 भन्दा बढीको हाम्रो व्यवस्थापन छैन र त्यो मात्रामा कर्मचारीहरू पनि छैनन्। सुरक्षा व्यवस्था पनि पुग्न सक्ने अवस्था छैन र निकै नै भिडभाड भएर मतपत्रको सही किसिमले गणना हुन नसक्छ कि भन्ने किसिम छ। 5 भन्दा बढीको बनाउन सक्ने सम्भावना न्यून छ। अब त्यसपछि पनि आवश्यकता अनुसार केही भएछ भने पछिको कुरा हो। अहिले हाम्रो त्यसको 5 मतदान स्थलमा गणना गर्दाखेरि कति दिनभित्र सकिएला भन्ने लाग्छ? मैले भने नि तपाईँलाई 100 मतपत्र गणनाको लागि 1 घण्टाको एभरेज आइरहेको 63,000 मत खसेका छन् यहाँ धनगढी। 63 अलि वडा ठुल्ठुलो वडाहरूको गणना भइरहेको छ र सानो वडामा कम मतपत्र भएकोमा त्योभन्दा कम लाग्छ र हामीले अध्ययन गर्दाखेरि 38 मिनटदेखि 60 मिनटसम्म मतपत्र हेरिकन त्यसमा उम्मेदवारका प्रतिनिधिहरूले मतपत्र हेर्ने छिटोपना चाँडै हेर्दै ठिक छ भन्दैन, होइन देखाए यो के हो, यो तल के हो, यस्तो भन्दाखेरि हामीले मात्रै कर्मचारीको मात्रै नभएर मतगणना प्रतिनिधिहरूको समयलाई पनि यसमा समायोजन गर्नु। यसको मतलब उपमहानगरपालिकाको अन्तिम मत परिणाम आउन कमसेकम हामीले 8 देखि 10 गतेसम्म कुर्नुपर्ने हो। किन गते त म भन्न सक्दैन। 8 दिनमा हामीले निकाल्न सक्यौँ भने हामीले त्यहाँ छिटो निकालेको मान्नुपर्छ। काठमाडौँ महानगरपालिका पनि त्यस्तै ढिलो, सबै पालिकाहरूतिर ढिलो भइरहेको। ढिलो हुनुको एउटै कारण तपाईँको सञ्चार माध्यम पनि आएको छ, राष्ट्रिय स्तरको सञ्चार माध्यम पनि आएको छ। ढिलो हुनुको कारण धेरै निर्वाचित नहुनु र मतदाताको मत क्रस आउनु, त्यो नै मुख्य कारण यहाँहरूको सञ्चार माध्यमबाट मैले पनि सुनेको छु र यहाँ व्यवहारमा हेर्दाखेरि पनि त्यो देखेँ। उनी थिए कैलालीका मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरू। सहकर्मी नारायण अवस्थीसँग कुराकानी गर्दै कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को अध्यक्षमा सन्तोष मुठभरी विजयी भएका छन्। आइतबार सम्पन्न मतगणना अनुसार 1,183 मत ल्याउँदै मुठभरी विजयी भएका हुन्। वडा सदस्यमा पनि नेपाली कङ्ग्रेसकै उम्मेद्वार विजयी भएका छन्। दलित महिला सदस्यमा सरस्वती लुहार, महिला सदस्यमा सत्यदेवी जोशी, सदस्यमा धर्मराज उपाध्याय र डम्बरनाथ जोशी विजयी भएका छन्। वडा नम्बर 1 को अध्यक्षमा विजयी भएपछि सहकर्मी नारायण अवस्थीले मुठभरीसँग कुराकानी गरेका छन्। सबैको माया प्रेमले फेरि लड्ने मौका पायौँ। सबैको साथ सहयोगले फेरि पनि विजय भइएको छ। सबैलाई धन्यवाद पनि दिन चाहन्छु र खुसी पनि व्यक्त गर्न चाहन्छु।
5 वर्षको अनुभव छ यहाँसँग। अबको 5 वर्षमा धनगढी उपमहानगरपालिकामा रहेर के गर्नुपर्छ भन्ने लाग्यो? पहिलोपटक हामीहरूको सुरुवात भनौँ न 20 वर्षपछिको लामो ग्यापको अन्तराल पछिको हामी निर्वाचित जनप्रतिनिधि भएर आएको थियौँ र त्यो बेलामा धेरै अभावहरू पनि थिए। सुरुवाती वर्षहरूमा कर्मचारीको अभाव, विभिन्न व्यवस्थापनको अभाव भनौँ न, नगरपालिकामा धेरै किसिमका शाखा महाशाखाहरू थपिएको, धेरै जिम्मेवारीहरू थपिएको थियो। त्यसकारण त्यो वर्ष चाहिँ हामीले सबै चिज त्यति राम्रोसित एकदम व्यवस्थित गरेर लग्न सकेनौँ। तथापि हामीले पूर्वाधार विकासतर्फ भनौँ न, शिक्षातर्फ, त्यसै गरी स्वास्थ्यतर्फ सबै वार्डमा स्वास्थ्य केन्द्रहरू स्थापना भए। शिक्षातर्फ पनि लगभग 50-52वटा स्कुलका भवनहरू बनाइयो र केही शैक्षिक गुणस्तरको सुधारहरू पनि गरियो। त्यस्तै धेरै कामहरू गर्दै गयौँ। तथापि अब त्यो स्टार्टिङ फेज पहिलो चरणको 3 तहको जुन सरकार बन्यो नेपालमा, त्यसका कारणले पहिलो चरणको भावनाले केही अप्ठ्याराहरू थिए। तर पनि अब दोस्रो कार्यकालमा हामीहरू अलिकति जानी पनि सकेका छौँ। पुरानो कार्यकालमा गर्न नसकेका कामहरू, अधुरो कामहरू र पुरानो कार्यकालमा रहेका केही गुनासोहरू त्यो सबै राम्रोसँग अब गर्न सक्छु जस्तो लाग्छ। तपाईँ बजार क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। बजार क्षेत्रमा साना साना समस्या तर ती महत्त्वपूर्ण लाग्ने समस्याहरू रहेका छन्, जस्तो फोहोर मैला व्यवस्थापनको कुराहरू, मुख्य सडकमै खाल्टाखुल्टीका कुराहरू। यी समस्याहरू समाधान गर्न अबको 5 वर्षमा सक्छौँ होला जस्तो लाग्छ? फोहोर मैला व्यवस्थापनको विषयमा वास्तवमा हामीले आरयुडिपी नगरपालिकामा लागू भएको छ। त्यो अन्तर्गत हामीले फोहोर मैला व्यवस्थापनको साइट क्लियर हुने बित्तिकै त्यो फोहोर मैला व्यवस्थापनको एउटा राम्रो वेल डिजाइन संरचना बन्छ र त्यसपछि फोहोर मैला व्यवस्थापनमा धेरै राम्रो काम हामी गर्न सक्छौँ। र जुन बाटोघाटोको कुराहरू छ त्यो पनि आरयुडिपीका धेरै बाटोघाटोहरू आरयुडिपीका टेन्डर पनि भइसकेका छ। तथापि केही खाल्टाखुल्टीहरू भनौँ न, मेन बजार 1 नम्बरको मेन बजारमा चाहिँ हामीले भनौँ न बजार चौडा बनाउने क्रममा त्यो क्रममा चाहिँ अलिकति हामी डिस्टर्ब भयौँ, किनभने त्यहाँ धेरै घरहरू भत्किने र धेरै चाहिँ व्यक्तिको सम्पत्तिको क्षति हुने भएको हुनाले त्यसमा चाहिँ हामी अब त्यो कार्यकालमा हामी बिचमा फेरि अब कोरोनाले पनि लगभग 2-2.5 वर्ष अलिकति हामीलाई डिस्टर्ब नै गर्यो। कोरोनाको कारणले धेरै काम र धेरै हामीले भनौँ न निर्णय गरेका कार्यक्रमहरू, धेरै निर्णय गरेका कामहरू पनि हामीले राम्रोसँग लागू गर्न पनि सकेनौँ र राम्रोसँग अगाडि बढाउन पनि सकेनौँ। अब यो पुनः निर्वाचित भइसकेपछि अब टिम कस्तो आउँछ त्यो टिमको आधारमा, तथापि आफ्नो वार्डभित्र चाहिँ मैले देखेका जुन जति पनि हिजो पुरानो देखिएको समस्याहरू छन्, पूर्वाधार, भौतिक पूर्वाधारतर्फ, शिक्षातर्फ, स्वास्थ्यतर्फ, यी सब यावत कुराहरूमा हामी एकदम राम्रोसँग अगाडि बढ्छौँ र केही विकास पनि गर्छौँ। वडावासीसँग के भनेर मत माग्नु भएको थियो, अब चाहिँ के भन्नुहुन्छ? वडावासीले वास्तवमा धेरै अगाध माया प्रेम देखाउनु भएको छ। उहाँहरूले पहिलोपटक नै उहाँहरूकै साथ सहयोगले म विजय भएको थिएँ र यसपालि पनि उहाँहरूकै माया साथ सहयोगले विजय हुन पाएँ र उहाँहरूले पहिलो कार्यकालमा पनि केही कामहरू राम्रा भए भन्ने भनौँ न, त्यसैको आधारमै सायद अहिले पनि मैले केही मत पाएर विजय भएँ होला र अहिले झन् अझ त्योभन्दा राम्रोसित हिजोका कमी कमजोरीलाई समेत सुधार गरेर अझ त्योभन्दा राम्रोसित काम गर्ने प्रतिबद्धता व्यक्त गरेँ। उनी थिए धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को अध्यक्षमा विजयी कांग्रेसका सन्तोष मुठभरी सहकर्मी नारायण बस्तीसँग कुराकानी गर्दै। 13 स्थानीय तह रहेको कैलालीको अधिकांश पालिकामा सत्ता गठबन्धनमा आबद्ध दलका उम्मेद्वार अगाडि देखिएका छन्। 13 पालिका मध्ये अहिलेसम्म मोहन्याल गाउँपालिका बाहेक 12 पालिकाको मतगणना जारी छ। अहिलेसम्म प्राप्त नतिजा अनुसार जिल्लाका 4 पालिकामा नेपाली कांग्रेस, 3 मा नागरिक उन्मुक्ति पार्टी, 2 मा एकीकृत समाजवादी पार्टीका उम्मेद्वारले अग्रता लिएका छन्। 1 स्थानीय तहमा स्वतन्त्र, 1 मा नेकपा एमाले र 1 मा माओवादी केन्द्रका उम्मेद्वार अगाडि छन्। जिल्लाको कैलाली गाउँपालिकामा कांग्रेसका उम्मेद्वार राजसमर चौधरी अगाडि छन्। चौधरीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका होमबहादुर गुरुङले पछ्याइरहेका छन्। जिल्लाको गोदावरी नगरपालिकामा कांग्रेसका उम्मेद्वारले अग्रता कायम राखेका छन्। कांग्रेसका उम्मेद्वार वीरेन्द्र भट्टलाई एमालेका गोकर्ण भट्टले पछ्याइरहेका छन्। गौरीगंगा नगरपालिकामा नेकपा माओवादी केन्द्रका उम्मेद्वार देवीदत्त कणेल अग्रस्थानमा छन्। कणेललाई नेपाल कम्युनिस्ट पार्टी एमालेका पदमसिंह सिंहालले पछ्याइरहेका छन्। घोडाघोडी नगरपालिकामा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार खड्क बहादुर राउत अग्रस्थानमा छन् भने नेकपा एमालेका ममता प्रसाद चौधरी पछ्याइरहेका छन्। चुरे गाउँपालिकामा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार लोकबहादुर सारू अग्रस्थानमा छन्। सारूलाई नेकपा एमालेका चक्रबहादुर बोगटीले पछ्याइरहेका छन्। जानकी गाउँपालिकामा नेपाली कांग्रेसका उम्मेद्वार परशुराम महतो अग्रस्थानमा छन्। जोशीपुर गाउँपालिकामा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार चित्रबहादुर चौधरी अग्रस्थानमा छन् भने चौधरीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका भीमबहादुर बमले पछ्याइरहेका छन्। टिकापुर नगरपालिकामा नागरिक उन्मुक्ति पार्टी का उम्मेद्वार रामलाल डगौरा थारू अग्रस्थानमा छन् भने थारूलाई नेपाली कांग्रेसका नवराज रावलले पछ्याइरहेका छन्। बर्दोगोरिया गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वार कर्णबहादुर कुँवर अग्रस्थानमा छन्। कुँवरलाई नेपाली कांग्रेसका शेरबहादुर कठरियाले पछ्याइरहेका छन्। भजनी नगरपालिकामा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार केवल चौधरी अग्रस्थानमा छन्।
चौधरीलाई नेकपा एमालेका हर्कबहादुर बुढाले पछ्याइरहेका छन्। लम्कीचुवा नगरपालिकामा नेपाली कङ्ग्रेसका उम्मेद्वार सुशीला शाही अग्रस्थानमा छिन् भने शाहीलाई नेपाल कम्युनिस्ट पार्टी एमालेका महादेव बजगाईले पछ्याइरहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाको मेयर र उपमेयरमा नेपाली कङ्ग्रेसले फराकिलो मतान्तरका साथ अगाडि छ। वडा नम्बर 2 र 1 को मतगणना जारी रहँदा मेयरका उम्मेद्वार पदम बोगटीले 1233 र उपमेयरमा निलम लेखकले 939 मत प्राप्त गरेका छन्। यस्तै नेकपा एमालेका मेयरका उम्मेद्वार महेश पन्तले 333 मत पाएका छन्। उपमेयरकी उम्मेद्वार भुवन कुँवरले 396 मत ल्याएका छन्। राप्रपाका मेयरका उम्मेद्वार गजेन्द्र चन्दले 232 र उपमेयरमा हेलन श्रेष्ठले 137 मत ल्याएका छन्। यस्तै मेयरमा समाजवादीका राजेन्द्र पाण्डेले 224 र उपमेयरमा माओवादीका कृष्णदत्त जोशीले 514 मत प्राप्त गरेका छन्। यसैबीच कञ्चनपुरको भीमदत्त नगरपालिकाको मतगणना स्थगित भएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 2 को मतगणना गर्ने क्रममा 100 मतपत्र भनेर खोलिएको पोकामा 120 मतपत्र पाइएपछि मतगणना स्थगित भएको छ। निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्दा यसपटक सुदूरपश्चिममा बदर मत हत्तै बढेको छ। सदर मतकै हाराहारीमा बदर मत हुन थालेपछि जित्ने उम्मेद्वारलाई समेत समस्या भएको हो। 2074 सालको स्थानीय तह निर्वाचनमा भएको मत बदरको तुलनामा यसपटक दलहरूको बहुरङ्गी गठबन्धनका कारण पनि मतदाता अलमलमा परेर बदर मत झनै बढ्ने आकलन गरिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। 2074 सालमा भएको स्थानीय तह निर्वाचनमा निर्वाचन आयोगले 20,000 स्वयंसेवक मार्फत मुलुकभर मतदान शिक्षा सञ्चालन गरेको थियो। करिब 40 करोड खर्चेर सञ्चालन गरिएको मतदाता शिक्षा बीच पनि 3.18% मत बदर भएको थियो। यसपालि मतदाता शिक्षा कार्यक्रम नै थिएन, त्यसैले बदर मत बढ्ने अनुमान गरिएको हो। उम्मेदवारको संख्या धेरै भएकाले मतदातालाई निर्वाचन चिन्ह छुट्याउनै समस्या भएका कारण मत बदर बढेको बताउँदै जिल्ला निर्वाचन कार्यालय कैलेलीका मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरू यहाँको सन्दर्भ भन्ने हो भने धेरैवटा निर्वाचन चिन्ह भएका 40वटा निर्वाचन चिन्ह भएको यहाँ जानकारीमा ठुलो पर्छ। मतदाता शिक्षाको कमी, पार्टीगत उम्मेद्वार नभएर स्वतन्त्रको संख्या बढ्यो। प्रचार प्रसारमा स्वतन्त्रका व्यक्ति बढी गए, पार्टीका कम गयो अनि जो गयो 2 जनालाई गएपछि 2 जनालाई हाल्छ। मतदाता शिक्षाका क्रममा परिचालन गरिएका स्वयंसेवकहरूले निश्चित पार्टीको पक्षमा मतदाता प्रभावित गरेको भन्दै आयोगले यो वर्ष घर घरमा गएर मतदाता शिक्षा दिने कार्यक्रम सञ्चालन गरेन। मत परिणामसँगै बदर मतको संख्या पनि बढ्दै गएको हो। यसपटक दलहरूले बहुरङ्गी गठबन्धन गरेका कारण बदर मत झन बढ्ने अनुमान विज्ञहरूले गरेका छन्। उम्मेदवारको संख्या अनुसार मतपत्र पनि साना ठूला थिए। गठबन्धनका कारण क्रस भोटिङ गर्दा बदर मत बढ्न गएको सरोकारवाला बताउँछन्। दलका नेताहरू मत बदर भइरहेकोमा आफै चिन्तित छन्। नेपाली कांग्रेस कैलालीका सभापति नारायण भट्ट परिस्थिति जन्ने कुरामा के हो भने कांग्रेस थर्ड हुने कुरा भयो भने माओवादीलाई सहयोग गर्ने, माओवादी थर्ड हुने कुरा भयो भने कांग्रेसलाई सहयोग गर्ने, माओवादी फर्स्ट हुने र बाँकी अरू थर्ड हुने हो भने समाजवादीलाई सहयोग गर्ने भने जेन्टल एग्रिमेन्ट थाहा हो। त्यो कति कार्यान्वयन भयो भने चुनावमा यस्तै कुरा हो। बहुदलीय व्यवस्था आएपछिका हरेक निर्वाचनमा सरदर 5% मत बदर हुने गरेको निर्वाचन आयोगको तथ्याङ्कले देखाउँछ। मत बदर हुनुको प्रमुख कारण मतदाता शिक्षा प्रभावकारी नहुनु नै हो। बदर मतलाई विश्लेषण गर्दा स्वस्तिक छाप सही रूपमा नलगाएर एउटै चुनाव चिन्हमा धेरै पटक स्वस्तिक चिन्हको प्रयोग गरेर स्वस्तिक चिन्हको सट्टा औंला छाप लगाएर चुनाव चिन्हमा डट पेनको प्रयोग गरेर तोकिएको घेराभित्र बाहिर स्वस्तिक छाप पारेर एउटै पदमा धेरै उम्मेद्वारलाई मतदान गरेर मत बदर भएको देखिन्छ। एउटै पानामा लामो मतपत्र र थरी थरी चुनाव चिन्हका कारण पनि मतदाता अलमलमा परेर मतपत्र बदर हुने गरेको हो। माथिल्लो पदमा गठबन्धन भयो, ओडा स्तरमा गठबन्धन नभएकाले पनि मत बदरको संख्या अझै बढ्न सक्ने बताउँदै पुनः नेपाली कांग्रेस कैलालीका सभापति भट्ट बदरको संख्या बढ्न सक्छ। किन बढ्न सक्छ भने हामीसँग सर्टेन टाइम भयो, सायद हामी ओडा तहमै गठबन्धन गरेर जान सक्ने परिस्थिति निर्माण भए यो समस्या आउने थिएन। ओडामै गठबन्धन गर्न सक्ने परिस्थिति नभएको कारणले त्यो मोडलमा जान सकेन। त्यस कारणले यो बदरको संख्या बढ्न सक्छ।
दलसँगै स्वतन्त्र उम्मेद्वारको संख्या पनि उच्च भएकाले सोही अनुसार लामो मतपत्रका कारण मतदाता अलमलमा पर्दा मत बदरको संख्या बढ्ने आकलन गरिएको छ। धनगढीमा मात्र विभिन्न उम्मेद्वारका लागि 40 वटा निर्वाचन चिन्ह दिइएको थियो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। र बैतडीको सिगास गाउँपालिकाको प्रतिस्पर्धा रोचक बन्दै गएको छ। अहिलेसम्मको मत परिणाम अनुसार सिगासको अध्यक्षमा नेपाली कङ्ग्रेसका हरिसिंह धामीले 1381 मत पाएर अग्रता कायम गरेका छन्। उनलाई नेकपा एमालेका जसवीर सिंह बोहराले 1126 मत ल्याएर पछ्याइरहेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका रोशन साउदले 533, नेकपा एकीकृत समाजवादीका कृष्ण साउदले 480 मत पाएका छन्। अहिलेसम्म सिगासका 1, 2, 4 र 7 वडाको मतगणना सम्पन्न भएको छ। यस्तै उपाध्यक्षमा भने एमालेको अग्रता छ। उता दशरथचन्द्र नगरपालिकामा नेकपा एमालेको अग्रता कायमै रहेको छ। वडा नम्बर 1, 10 र 11 को मतगणना भइसकेको र वडा नम्बर 2 को 1400 मतगणना हुँदा मेयरमा एमालेका पुष्कर राज जोशी लक्खाभाइले 3635 मत प्राप्त गरेका छन्। नेपाली कङ्ग्रेसका गजेन्द्र सिंह रावलले 2517 मत प्राप्त गरेका छन्। यस्तै उपमेयरमा पनि एमालेकी सरस्वती नेपालीले अग्रता बनाएकी छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका 8 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक। एमाले र नेपाली कङ्ग्रेस 3-3 पालिकामा विजयी। माओवादी केन्द्रले 2 स्थानीय तह जित्यो। कैलालीका अधिकांश पालिकामा सत्ता गठबन्धनमा आबद्ध दलका उम्मेद्वारको अग्रता कायमै। रेशम चौधरीको पार्टी नागरिक उन्मुक्तिका उम्मेद्वार 3 स्थानीय तहमा अगाडि। धनगढी उपमहानगरमा मेयरका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल मतान्तर बढाउँदै। मतगणना भने सुस्त गतिमा, अन्तिम परिणाम आउन 8 दिन लाग्ने सम्भावना। र निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्दा सुदूरपश्चिममा बदर मत हत्तै बढ्यो। सदर मतकै हाराहारीमा बदर हुन थालेपछि उम्मेद्वारलाई झट्का। 88 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।